Welcome to you, New Christian Hope YouTube channel. तपाईले भन्छ विश्वासद्वारा नुहले त्यति बेलासम्म अधिक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए हालेलुया हेर्नुस् त मैले अघि सबै कुराहरू बताइदिए उनले के गरे त परमेश्वरलाई अधिक रहेका घटनाहरू उनी चाहिँ पछि हुने घटनाहरू के नुहालाई थाहा थियो त थाहा थिएन परमेश्वरले त्यहाँनिर भन्नुभयो ए नुहा मैले यो बना यो जहाज बना यो यो कुराहरू चाहिँ तैँले बना उनले त्यो पछि हुने कुरालाई पहिल्यै देखेका थिएन उनले तर विश्वास आमेन हालेलुया उनले के गरे विश्वास गरे त्यो विश्वासको आधारमा उनी त्यो सजल प्रलयको समयमा उनी परमेश्वरमा पाचेका आमेन हालेलुया यो जहाज भनेको विश्वासको जहाज हो हालेलुया त्यो समयमा उनी शरीरमा बाँच्नको लागि नुहालाई परमेश्वरले त्यो अनि संसारमा शारीरिक संसारको त्यो काठको जहाज बनाउनु भन्नुभयो यो समयमा आज प्रेरित तपाईँ र मैले त्यो विश्वासको जहाज बनाउन आवश्यकता हालेलुया तिम्रो परमेश्वरले तपाईँले मलाई त्यो विश्वासद्वारा जिउनु पर्छ तिमीहरू विश्वासमा तिमीहरू बलियो हुनुपर्छ तिमीहरू विश्वासमा जिउनु पर्छ परमेश्वरले भन्नुभएको छ यो संसार यति दुष्ट भएको छ यति घृणित भएको छ यति चाहिँ अनि अनि के भन्छ संसार चाहिँ पापमा फसिरहेको छ प्रेमित हामी परमेश्वरको त्यो समयमा त्यो दिनमा प्रभुको दोस्रो आगमनको त्यो अनि समयमा हाम्रो विश्वास जहाज डुब्ने छैन त्यो समयमा विश्वासको जहाज नष्ट हुन्छ बाइबलले भन्छ विश्वास चाहिँ बहुमूल्य धातु सुन चाँदी भन्दा पनि बहुमूल्य हो भनेर बाइबलमा परमेश्वरको वचनले भन्दछ तपाईँ विशेष लेडिजहरूले लगाउने होइन बहुमूल्य सुन चाँदीहरू सुनहरू होइन अस्ति भर्खरै अनि मेरो श्रीमतीलाई अनि सुन किन्दाखेरि मैले सानो यति सानो सानो चार आना यसो हेर्दाखेरि त कति सानो थियो मलाई हेर्दाखेरि त कस्तो यत्रो 28,000 हो कि 29,000 कति गएको थियो होइन हेर्दाखेरि यति धेरै पैसामा यति सानो सुन कति मूल्य रहेछ सुन पनि त्यो भन्दा पनि मूल्यवान परमेश्वरमा हामी विश्वास गर्छौँ त्यो विश्वास हो हालेलुया हालेलुया त्यो विश्वास हो प्रेमित्र त्यो भएर नुहले त्यो विश्वास गरे नदेखिएका कुरामा दृढ भरोसा गरे प्रभुले त्यो गर्नुहुन्छ परमेश्वर चाहिँ साँच्चीकै हुनुहुन्छ भन्ने कुरामा अनि नुह विश्वास योग्य भए विश्वासमा पक्का भए र उनी त्यो समयमा अनि उनी चाहिँ प्रभुमा बाँचेका छन् हालेलुया अनि अनि के भन्छ यसरी नै संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकार भएका छन् आमेन त्यो भएर आज प्रेमित्र नुहा पनि एउटा विश्वासका उदाहरण व्यक्ति भएका छन् अनि आठपदले भन्छ विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए जुन ठाउँ उत्तर उत्तराधिकारको होइन रूपमा उनले पछि पाउनुपर्ने पाउने थिए यद्यपि उनी अनि कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुमा बसोबास गरे उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाका हकदार थिए हालेलुया अब्राहमलाई प्रभुले भन्नुभयो है अब्राहमलाई के भन्नुभयो प्रभुले त यस देशलाई यो ठाउँलाई म छोड म तँलाई प्रतिज्ञाको देशमा म तँलाई पठाउँदैछु त्यो ठाउँतिर लागि आशिषमय हुनेछ त्यो ठाउँतिर लागि के हुनेछ आशिषमय बन्नेछ के हुनेछ शुभम आशिषमय बन्नेछ हालेलुया अब्राहमलाई प्रभुले भन्नुभयो ए अब्राहम त्यस ठाउँबाट त मैले जुन ठाउँ जा भन्छु त्यस ठाउँमा त जा त्यस ठाउँमा तैँले आशिष पाउनेछस् त्यस ठाउँमा तैँले तेरो प्रशस्ततिर धेरै सन्तानहरू नै हुनेछन् होइन बाइबलमा प्रभुले चाहिँ अब्राहमको जीवनमा आशिष दिनुभएको छ तेरो सन्तान बालुवाका कण जस्तै सन्तान हुनेछ भन्ने पनि उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ हालेलुया हालेलुया अब्राहमले त्यो समयमा उनी मात्र धर्मी थिए नुहापछि अब्राहमलाई प्रभुले धर्मी देख्नुभयो त्यसपछि उनी पनि परमेश्वरले प्रतिज्ञा गरेको देशमा लैजानुभएको उनी त्यो ठाउँमा गएका छन् आज साँच्चै तपाईँ र म पनि यसरी परमेश्वरले हामीलाई है
यसरी नै परमेश्वरले हामीलाई बोलाउनु भएको ठाउँमा परमेश्वरले हामीलाई हजारौं मानिसहरू मध्येबाट हजारौं अनि मानिसहरूको भीडबाट आज तपाईं र मलाई प्रभुले सुन्नु भएको छ बोलावट गर्नुभएको छ आमेन हालेलुया तपाईं र म चाहन्छु व्यक्ति होइन प्रेमी त प्रभुले हरेक व्यक्तिहरूको माझबाट तपाईं र मलाई प्रभुले नाम काढेर बोलाउनुभएको छ आमेन हालेलुया हरेक मानिसहरूको बीचबाट तेज बहादुर तैले प्रभुलाई चिन्नुपर्छ भनेर प्रभुले बोलाउनुभएको छ आमेन हालेलुया हरेक मानिसहरूको बीचबाट होइन तपाईँको नामलाई चाहिँ काटेर परमेश्वरले जसरी अब्राहमलाई जस्तै प्रभुले भन्नुभयो ए मानि होइन फलाना व्यक्ति तैले चाहिँ अनि मैले भनेको काममा आइज मैले बोलाएको ठाउँमा आइज तैले तेरो लागि आशिषको कुरा भन्दछ आमेन अनि त्यसरी चाहिँ जब विश्वासद्वारा प्रभुको मार्गमा आउँदछ नि प्रभुको राज्यमा आउँदछ प्रभुमा विश्वासमा गर्दछ भने त्यो व्यक्तिको जीवनमा प्रभुले प्रशस्त आशिष दिन्छ आमेन हालेलुया त्यो कुरा बाइबलले भन्छ होइन येशूले भन्नुभयो होइन ए साना बगाल हो तिमी मर्न विश्वास गर होइन उत्साहित बन आमेन हामी अहिले थोरै छौँ हामी संख्यामा पनि हामी थोरै होला तर हाम्रो विश्वास परमेश्वरमा छ त्यो परमेश्वरले हामीलाई धेरै हामी शरीरमा गरिब छौँ तर हामीलाई परमेश्वरले धनी बनाउनु भएको छ आमेन हालेलुया हालेलुया हामी चाहिँ शरीरमा हामी पढे लेखेका छैनौँ होला तर परमेश्वरमा हामीलाई परमेश्वरले ज्ञानी बनाउनु भएको छ आमेन हालेलुया त्यही भएर हामी परमेश्वरमा विश्व अनि के भन्छ विश्वासी जीवन जिउनु पर्नुहुन्छ विश्वास हेर्नुहोस् विश्वासद्वारा उनी एक परदेशी चाहिँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाका हकदार थिए जसमध्ये भन्छ किनकि उनको एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वरलाई जुन सहर परमेश्वरले निर्माण गर्नुभएको छ त्यो सहरमा प्रभुले अनि अब्राहमलाई जाग दिएर आमेन हालेलुया हालेलुया त्यो भएर प्रिय मित्र आज तपाईँ र म परमेश्वरमा त्यो विश्वासको जीवन जिउन चाहन्छु आमेन मैले सुरुमै तपाईँले भनेको थिएँ विश्वास चाहिँ नदेखिएका कुरामा निश्चय हुनु हो है दृढ भरोसा राख्नु हो आशा राखेको कुरामा अनि पक्का हुनु हो भरोसा राख्नु हो निश्चय हुनु हो नदेखेको कुरामा होइन भरोसा राख्नु हो जुन कुराहरू अब्राहमले गरे जुन कुराहरू नोआले गरे जुन कुराहरू अनि हाबिलले गरे हनोकले पनि जुन कुराहरू गरे विश्वासको अनि असल कुराहरू धार्मिकताको कुराहरू गरे र उनीहरू विश्वासमा धार्मिक व्यक्ति ठहरेछन् आमेन हालेलुया र अर्को अब हामी अन्तिम अन्तिम अवस्थामा छौँ ग्यारह पदले भन्छ यसैद्वारा साराले पनि आफ्नो उमेरमा ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन् किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन् यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका तर कण जत्तिकै सन्तान उत्पन्न गर्नुभयो हालेलुया हालेलुया प्रेमित्र साक्षीकै आज अब्राहमका अब्राहमको जुन आफ्नै श्रीमतीबाट होइन त्यो समयमा के थिएन त बच्चा थियो कुनै कतिपय समयमा शरीरमा आउँदा निराश थिए प्रभु मलाई बच्चा तपाईँले दिनुभएन प्रभु मलाई एउटा पनि सन्तान प्रभु तपाईँले दिनुभएन बुढेसकाल भइसके प्रभु अनि मेरो श्रीमती अनि बुढी भइसकिन् म बुढेसका बुढे अनि बुढो भइसकेँ कतिपल्ट उनीहरूले चाहिँ त्यो गर्थे तर पनि उनी अनि गनगन गरेनन् तर पनि प्रभुमा विश्वासयोग्य भइराखे र त्यो विश्वासको आधारमा अब्राहमका श्रीमती होइन अनि साराद्वारा अनि अनि के भएछ त्यहाँनिर उनले चाहिँ प्रभुमा विश्वास गरिन् र असङ्ख्य तिनीहरूका अनगिन्ती बालुवाको कर जस्तो परमेश्वर सन्तान लिने हालेलुया बाइबलमा भन्छ त्यसै कारणले भन्छ बाइबलमा अनि अब्राहमलाई विश्वास गर्नुहुन्छ हालेलुया किनभने अब्राहम विश्वास गर्ने मध्येमा है एकदमै प्रमुख व्यक्ति थियो हालेलुया प्रभुले चाहिँ उनलाई हरेक परिस्थितिमा पनि प्रभुलाई उनले चाहिँ विश्वासमा बनिराखे प्रभुमा विश्वासयोग्य भइराखे र अब्राहमका अनि सन्तान इसाक इसाकबाट इसाक र याकुब याकुबबाट
بارا صراو بارا صراو يهودا كولا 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 بارا صراو يهودا हामी जब विश्वासयोग्यमा जिइरहेका हुन्छौं हामी संगति जान्छौं आराधना गर्छौं प्रभुमा विश्वासयोग्य बनिरहेका हुन्छौं त्यो समयमा हाम्रो परिवारमा के समस्या आएपछि संसारको मान्छेले हामीलाई के गर्छ भिडा गर्छ प्रश्न उठाउँछ तपाईको जीवनमा किन यस्तो तपाईलाई चाहिँ किन यस्तो समस्या आयो तपाईको परमेश्वरले तपाईलाई किन अनि त्यो समस्याबाट छुटकारा गर्नु भएन यस्ता प्रश्न गर्छ हालेलुया हेरौं बाइबलमा चाहिँ योनाको पुस्तक 15 अध्यायको 18 पदमा हामी हेर्छौं भने त्यानिर किन चाहिँ मानिसहरूलाई उनीहरूले विश्वास गर्छन् अरे के हुन्छ घृणा गर्छन् त विश्वासी मानिसहरूलाई हालेलुया किनभने योनाको पुस्तक है 15 अध्यायको 18 पदले भन्छ यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरूले जान कि तिमीहरूलाई घृणा गर्ने अघि त्यसले मलाई घृणा गरेको हालेलुया अनि बाइबलले भन्छ तिमीहरूलाई कसले घृणा गर्छ भने यो जान कि तिमीहरूलाई होइन त्यो घृणा गरेको परमेश्वरले भन्नुभयो मलाई नै घृणा गरेको हामी परमेश्वरमा विश्वास गर्छौँ विश्वास गरेको कारण हामीलाई घृणा गर्छ भने त्यो हामीलाई होइन तर परमेश्वरलाई हेर्नुहोस् अब हेरौँ अगाडि यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानि माया गर्ने थियो तर तिमीहरू यस संसारका होइन तिमीहरूलाई संसारबाट मैले छुने यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ हालेलुया बाइबलले भन्दछ तिमीहरू के हो त युनाको पुस्तक है भेटाउनु भएको छैन युनाको पुस्तक 15 हामी 18 पददेखि हामी पढ्दैछौँ है त्यहाँनिर चाहिँ हेर्छौँ भने तिमीहरू संसारका हुँदा त संसारले तिमीहरूलाई माया गर्ने थियो हालेलुया संसारका होइनौ हामी संसारका हो त हामी कहाँ कहाँ हौ परमेश्वरका स्वर्गका परमेश्वर हालेलुया हालेलुया हामी स्वर्गका परमेश्वरका छ त्यो भएर हामीलाई संसारका मान्छेले हामीलाई के गर्छन् त संसारका मान्छे भनेको को व्यक्ति जसले परमेश्वरलाई विश्वास गर्दैन जसले परमेश्वरमा भरोसा राख्दैन जसले परमेश्वरमा परिवर्तन हुन चाहँदैन जो संसारको कुरामा बढी अनि अग्रसर हुन्छन् जो पापमय कुराहरूमा बढी लाग्दछन् ती व्यक्तिहरूले है अब हेरौँ प्रभुले भन्नुहुन्छ तिमीहरूलाई संसारबाट मैले चुने यसै कारण संसारले तिमीहरूलाई घृणा गरेको हालेलुया यसमा तपाईँ मेरो साइडमा हुनुहोस् यसमा तपाईँको विश्वासलाई कमजोर नबनाउनुहोस् भन्नुहोस् प्रभु तपाईँलाई धन्यवाद उहाँले चाहिँ तपाईँलाई चिने होइन फलानु व्यक्तिले प्रभु तपाईँलाई चिन्नु भएको छैन उहाँलाई तपाईँ प्रभु परिवर्तन गर्नुहोस् त्यो सबै कुरा प्रभुको हातमा राखिदिनुहोस् होइन त्यहाँनिर वाद विवाद प्रतिवाद गर्नुपर्ने कुनै कारण छैन हालेलुया उनीहरूलाई भनिदिनुहोस् तपाईँलाई यदि त्यो मन पर्दैन भने घृणा गरेको कुरा मन पर्दैन भने भन्नुहोस् हुन्छ मैले परमेश्वरलाई विश्वास गरेको तपाईँ है अनि यो कुरामा विरोध नगर्नुहोस् तपाईँ यो कुरामा विरोध नगर्नुहोस् होइन परमेश्वरमा विश्वास गरेको छु मेरो आस्था हो म परमेश्वरमा विश्वास गरेको छु भनेर भन्नुहोस् होइन नम्र पारेर तपाईँले भन्नुहोस् उनीहरूले चाहिँ अनि त्यो गर्नु अनि त्यो गर्दाखेरि उनीहरू के हुन्छन् त तपाईँलाई क्रिया गर्न भने अलिकति अनि पछि पर्नेछन् मूर्खहरूले बलिदान चढाउनुभन्दा तिमीहरू परमेश्वरको भवनमा गएर वचन सुन्न जाओ हालेलुया त्यसकारण हामी मण्डलीमा परमेश्वरको वचनलाई सुन्नलाई परमेश्वरको वचनलाई ध्यान केन्द्रित हुनलाई हामी आउँदछौँ विश्वासद्वारा दिनुपर्ने छ मेन हालेलुया हालेलुया आउनुहोस् हामी सबैमा प्रार्थना गरौँ प्रभुसँग प्रार्थना गरौँ आजको वचन पढाइमा वचन सुनाइमा प्रभु प्रार्थना है यहाँनिर भनेको छ अनि तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुनेछु है बाइबलले भन्दछ
मेरो धार्मिक जनताई भनेको छ तपाई परमेश्वरमा धर्मी व्यक्ति हुनुहुन्छ प्रेमित्र तपाईको विश्वास तर तपाई बाँच्नु छ तर यदि ऊ विश्वास तर पछि हट्छ भने परमेश्वर चाहिँ ऊ व्यक्तिसँग खुसी हुनुहुन्न हालेलुया त्यो भएर तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ तर विश्वास गरी बचाइएकाहरू मध्येका हौ भन्ने बाइबलले भन्छ त्यस कारणले गर्दा हामी विश्वास गरेर छिमेकी आउनुहोस् हामी सबैमा एकअर्कामा चाहिँ अनि के भन्छ तपाईँ न अनि ऊ गर्नुहोस् तपाईँ परमेश्वरमा राखेका प्रार्थना गर्नुहोस् प्रभु मेरो विश्व मलाई विश्वास दिनुहोस् भन्नुहोस् प्रभु मलाई त्यो विश्वास बढाइदिनुहोस् भन्नुहोस् प्रभु मलाई तपाईँको विश्वास दिनुहोस् अनि अनि अब्राहमको जस्तै विश्वास दिनुहोस् भन्नुहोस् प्रभु मलाई नुहाएको जस्तै प्रभु तपाईँ विश्वास दिनुहोस् भन्नुहोस् प्रभु म तपाईँमा विश्वास योग्यको म जीवन जिउन चाहन्छु प्रभु भन्नुहोस् प्रभुले तपाईँलाई अझै विश्वासमा बलियो भन्नुहोस् प्रभुसँग भन्नुहोस् प्रभु म तपाईँको नजिकतामा आउन चाहन्छु पहिलो अनि इतिहासको पुस्तक सातको चौध पदले भन्दछ परमेश्वरका वचनले भन्दछ मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर म कहाँ आउँछ र प्रार्थना गर्छ भने म त्यसका प्रार्थनालाई सुन्नेछु म त्यसलाई खुसी पार्नेछु प्रभुले भन्नुभएको छ प्रभु महान परमेश्वर वा यो समय प्रभु यो मण्डलीलाई तपाईँको हातमा राख्नु छु यो मण्डलीमा भएका तपाईँका छोरा छोरीहरू तपाईँको हातमा राख्नु छु पिता प्रभु विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन प्रभु यो मण्डलीलाई यहाँका प्रत्येक सदस्यहरूलाई त्यो विश्वासको जीवन दिनुहोस् I'm gonna go to the hospital.